काठमाडौँको दशरथ रंगशालामा भइरहेको छैटौं संस्करणको महिला साफ च्याम्पियनशीपमा आज सेमी फाइनलका खेल हुँदैछन् दिउँसो एक बजेबाट शुरू भएको पहिलो सेमी फाइनलमा बंगलादेश र भूटान भिड्दैछन् साँझ साढे पाँचमा नेपाल र भारतबीच प्रतिस्पर्धा हुँदैछ यसअघिका पाँचवटा संस्करणमा लगातार उपाधि जितेको भारत यसपटक पनि बलियो दावेदार हो यद्यपि समूह चरणमा भारतलाई तीन शून्यले हराएर बंगलादेशले पनि दावेदारी प्रस्तुत गरिसकेको छ नेपाल पनि घरेलु मैदानको फाइदा उठाउँदै पहिलो पटक उपाधि जित्ने लक्ष्यमा छ सेमी फाइनलमा भारतसँग भिड़े नेपालका लागि चुनौती सँगै अवसर पनि छ भारतलाई सेमी फाइनलमा पराजित गर्न सके नेपालले साफमा भारतमाथि पहिलो जित निकाल्ने छ भने उपाधिका लागि बलियो दावेदारी पेश गर्नेछ भारतले दुई हजार दसदेखि दुई हजार उन्नाइससम्म भएका पाँचौं संस्करणमा लगातार उपाधि जितेको थियो सन् दुई हजार सोह्र बाहेक बाँकी चार संस्करणको फाइनलमा भारतले नेपाललाई हराएको थियो चार पटक फाइनल पुगेर पनि उपाधि जित्न नसकेको नेपालका लागि यसपटक पनि भारत नै मुख्य र बलियो प्रतिद्वन्दी हो जुन चुनौती नेपालले यसपटक सेमी फाइनलमा पार गर्नुपर्नेछ अनुभवी खेलाड़ी र राम्रो महिला फुटबल प्रणालीका हिसाबले नेपालभन्दा भारत निकै बलियो टिम हो फिफा वरियतामा पनि नेपाल भन्दा भारत चौवालिस स्थानमाथि छ भारत फिफा वरियतामा अन्ठाउन्नौ स्थानमा छ भने नेपाल एक सय स्थानमा छ नेपालमा साफ खेल्न आउनु अघि भारतले सन् दुई हजार बाइसमा छवटा अन्तर्राष्ट्रिय खेल खेलिसकेको थियो तर नेपालले साफ अघि सन् दुई हजार बाइसमा कुनै अन्तर्राष्ट्रिय खेल खेलेको थिएन समूह चरणको अन्तिम खेलमा बंगलादेशसँग पराजित भएको भारतको दुई हजार सोह्रको महिला साफको समूह चरणमा बंगलादेश बराबरीमा रोकिनु मात्र खराब नतिजा थियो त्यो बाहेक भारत चौविस खेलमा विजयी भएको थियो साफका पच्चीस खेलमा एक गोल गरेको भारतले छ गोल मात्र खाएको थियो नेपालका प्रशिक्षक कुमार थापाले भने नेपाली टोलीले होम ग्राउण्डमा नेपाली समर्थकलाई निराश नबनाउने विश्वास लिएका छन् नेपाल र भारत विराटनगरमा सम्पन्न दुई हजार उन्नाइसको साफ च्याम्पियनशीप र पोखरामा सम्पन्न दक्षिण एसियाली खेलकुद सागमा पनि आम्ने सामने भएका थिए दुवै खेल भारतले जितेको थियो साफमा तीन एकले नतिजा आफ्नो पोल्टामा पारेको भारत सागमा दुई शून्यको विजय हासिल गरेको थियो